देखिन्छ होइन। देखिन्छ र यो स्ट्रक्चर भनेको हामीले सी ल्याङ्ग्वेजमा पनि पढेको कुरा हो होइन, अलिकति केही चेन्ज भएको कुराहरू यसमा आउला, नत्र सबै कुरा स्ट्रक्चरमा जे पढियो त्यही नै हो। द स्ट्रक्चर इज युजर डिफाइन्ड डाटा टाइप द्याट कन्टेन्स द कलेक्सन अफ डिफरेन्ट डाटा टाइप्स अन्डर द सेम नेम भन्छ। दिस इज द हेट्रोजिनियस टाइप अफ डाटा स्ट्रक्चर। अब जस्तै एरेमा के हुन्थ्यो, सिमिलर टाइपको डाटाहरू मात्रै हामीले एउटा एरेसमा बाइन्ड गरेर राख्न सक्थ्यौँ। एउटा एरे डिफाइन गर्ने बित्तिकै त्यसमा एउटै खालको डाटा टाइपका एलिमेन्टहरू मात्रै स्टोर गर्न मिल्छ। तर स्ट्रक्चर भन्ने बित्तिकै त्यसमा हामीले वी क्यान स्टोर द डिफ्रेन्ट टाइप्स अफ डाटा एलिमेन्ट्स इन्टु द सिङ्गल स्ट्रक्चर। सो दिस इज कल द हेट्रोजिनियस डाटा स्ट्रक्चर, वेयर एरे इज कल द होमोजिनियस डाटा स्ट्रक्चर। त होमोजिनियस मिन्स सिमिलर टाइपको, हेट्रोजिनियस भनेको डिफ्रेन्ट टाइपको हामीले राख्न सक्छौँ। यो स्ट्रक्चर अरू ल्याङ्ग्वेजको कम्पेरिजनमा हेऱ्यो भने यसलाई रेकर्ड भन्ने नाम पनि दिएको हुन्छ। अब स्ट्रक्चर कसरी डिफाइन गर्ने भन्दाखेरि सी ल्याङ्ग्वेजमा हामीले जसरी डिफाइन गरेका थियौँ त्यही नै हो सिन्ट्याक्स। सबै सुरुमा हामीले स्ट्रक्ट भन्ने किवर्ड युज गर्नु पऱ्यो, देन ट्याग। ट्याग भनेको स्ट्रक्चरको लागि नेम, र दिस ट्याग इज द आइडेन्टिफायर, भ्यालिड आइडेन्टिफायर हुनु पऱ्यो। र स्ट्रक्ट भनेको एउटा किवर्ड हो, यो जुनसुकै स्ट्रक्चर डिफाइन गर्दाखेरि पनि स्ट्रक्ट आउँछ, त्यसपछि हामीले त्यसको एउटा नाम दिन्छौँ, त्यसपछि कर्ली ब्राकेट सुरु हुन्छ, अनि त्योभित्र के राख्ने भन्दाखेरि डाटा टाइप, त्यसपछि भेरिएबलको नेम, फेरि डाटा टाइप, अर्को भेरिएबलको नेम, डाटा टाइप गरेर एक किसिमले मल्टिपल भेरिएबलहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सका जम्मै राख्न यसमा सकिन्छ। त्यसपछि स्ट्रक्चरको इन्डमा गएर ब्राकेट क्लोज गर्ने र सेमिकलन लास्टमा आउँछ। यो यसको बेसिक सिन्ट्याक्स भयो। जस्तै एक्जाम्पलको लागि स्ट्रक्ट करेन्सी अनि ब्रैकेटमा इन्टिजर रुपीज, फ्लोट पैसा भनेर आरएस र पीएस, यो दुईटा भेरिएबल, त्यसपछि हामीले ब्रैकेट क्लोज गर्यौँ, सेमिकलन युज गर्यौँ। यो बेसिक सिन्ट्याक्स हो स्ट्रक्चरको। र सी ल्याङ्ग्वेजको सिन्ट्याक्स पनि यही हो, सी प्लस प्लसको पनि यही हो। र सी र सी प्लस प्लसमा स्ट्रक्चर युज गर्दाखेरि अलिकति सी प्लस प्लसमा हामीले इन्हान्स फर्ममा पनि युज गर्न सक्छौँ। त्यसको डिटेल पछि हामी क्लास पढ्दाखेरि स्ट्रक्चरलाई कसरी इन्क्याप्सुलेसनमा स्ट्रक्चरलाई पनि युज गर्न सकिन्छ भन्ने कुराहरू गरौँला। अहिले बेसिक रिभ्यू, जुन पहिला पढाएको कुराको। अब भेरिएबल डिक्लेयर गर्नु पऱ्यो, र एउटा स्ट्रक्चर डिक्लेयर गरिसकेपछि त्यसको भेरिएबल डिक्लेयर गर्दाखेरि हामीले सी ल्याङ्ग्वेज र सी प्लस प्लसमा अलिकति केही डिफ्रेन्स यहाँ आउँछ। मेथड त्यही हो, र यो ट्याग नेम जुन दिएको छ, अब यो स्ट्रक्चर बनाइसकेपछि द्याट नेम रिप्रेजेन्ट्स द न्यू डाटा टाइप्स। अब हामी युजर डिफाइन्ड डाटा टाइप भयो यो, जस्तै स्ट्रक करेन्सी भनेर बनाइसकेपछि यो करेन्सी भन्ने नाम चाहिँ न्यू डाटा टाइप भयो, हामीले भर्खरै क्रिएट गरेको। अब त्यो करेन्सी भन्ने नामबाट हामीले भेरिएबलहरू क्रिएट गर्न सक्छौँ त्यो टाइपको। र करेन्सी भन्ने टाइपको भेरिएबल क्रिएट गर्दाखेरि करेन्सी भन्ने टाइप, त्यसपछि भेरिएबल नेम, भेरिएबल नेम भनेको अरू भेरिएबल जस्तै सेम आइडेन्टिफायर, कुनै नाम दिनु पऱ्यो। अब त्यो नेम भनेको अब भ्यालिड, सी सी प्लस प्लसले डिफाइन गरेको भ्यालिड आइडेन्टिफायर हो। भेरिएबल डिक्लेयर गर्दाखेरि यो वेमा गरिन्छ, डाटा टाइप भयो, त्यसपछि भेरिएबल, अब एउटाभन्दा बढी भेरिएबल हो भने भेरिएबल वान, भेरिएबल टू, त्यही किसिमले। जस्तै फर इक्जाम्पल यहाँ करेन्सी सी वान सी टू भनेर जुन डिक्लेयर गर्यो, यो माथि यो स्ट्रक करेन्सी भनेर स्ट्रक्चर बनाइसकेपछि दिस इज सी वान सी टू भनेको यसको भेरिएबल वान। अब यही कुरा हामी सी ल्याङ्ग्वेजमा यसरी डाइरेक्टली गर्न सक्दैनौँ। सी ल्याङ्ग्वेजमा यो करेन्सी भन्ने सँगसँगै अगाडि स्ट्रक पनि जोडिएर आउँछ, र हरेक ठाउँमा हामीले भेरिएबल डिफाइन गर्दा स्ट्रक करेन्सी भनेर स्ट्रक किवर्ड सहित लेख्नुपर्ने हुन्छ। तर सी प्लस प्लसमा स्ट्रक लेखिराख्नु परेन, सिधै त्यसको नेमले मात्रै
डाटा टाइपलाई रिप्रेजेन्ट गर्छ। यो एउटा बेसिक डिफरेंस। भेरिएबल क्रिएट गर्दाखेरि सीमा हामी स्टक भनेर पनि लेख्नुपर्छ, सी प्लस प्लसमा पर्दैन, नाम मात्र दिए हुन्छ। त्यसपछि भेरिएबलहरूको नेम त सबै त्यही नै भइहाल्यो, भ्यालिड आइडेन्टिफायर दिने हो। त्यसपछि गएर अर्कोमा जाउँ, इनिसियलाइजेसन अफ स्ट्रक्चर भेरिएबल। अब भेरिएबल त क्रिएट गऱ्यौँ हामीले, भेरिएबल क्रिएट गरिसकेपछि हाउ स्ट्रक्चर भेरिएबल्स क्यान बी इनिसियलाइज्ड। र स्ट्रक्चर भेरिएबल क्यान बी इनिसियलाइज एट द टाइम अफ डिक्लेरेसन एन्ड आफ्टर द डिक्लेरेसन। दुइटै वेमा गर्न सकिन्छ। सुरुमै डिक्लेयर गर्ने बित्तिकै सँगसँगै हामीले भेरिएबल डिक्लेयर गर्न सक्छौँ र त्यसको भ्यालु इनिसियलाइज गर्न सक्छौँ भेरिएबललाई। र अर्को, भेरिएबल डिक्लेयर गरिसकेपछि गएर पछि चाहिँ वान बाई वान मेम्बरलाई पनि भ्यालु एसाइन गर्न सक्छौँ। अब त्यो एसाइनमेन्ट गर्ने वे सी र सी प्लस प्लसमा केही फरक हुनसक्छ आफ्टर डिक्लेरेसन, किन हामीले कसरी एक्सेस कन्ट्रोल गरेका छौँ त्यसमा डिपेन्ड हुन्छ सी प्लस प्लसमा। तर सीमा त्यो एक्सेस कन्ट्रोल केही पनि हुँदैन, एभ्रिथिङ इनसाइड द स्ट्रक्चर क्यान बी एक्सेस फ्रम आउटसाइड। सो एभ्री मेम्बर अफ स्ट्रक्चर क्यान बी इनिसियलाइज डाइरेक्टली फ्रम आउटसाइड विथ सर्टेन भ्यालु। अब यसमा टाइम अफ डिक्लेरेसनमा कसरी इनिसियलाइज गर्ने भन्दाखेरि सिधै भ्यालु दिने। जस्तै हामीले अघि करेन्सी भनेर स्ट्रक्चर बनायौँ, त्योभित्र रुपिज एउटा इन्टिजर टाइप अनि पैसा पिएस एउटा फ्लोट टाइप, दुईवटा भेरिएबल डिक्लेयर गरेका थियो अगाडिको स्ट्रक्चर। अब त्यसमा यो करेन्सी C1 भनेर एउटा भेरिएबल डिक्लेरेसन भयो र C1 भन्ने यहाँ भेरिएबल, करेन्सी भनेको डाटा टाइप भयो। र यो डाटा टाइप अलरेडी बिल्ट इन होइन, हामीले बनाएको डाटा टाइप हो। सो दिस इज युजर डिफाइन्ड डाटा टाइप। अब यसमा भ्यालु के दिने भन्दाखेरि, त्यहाँभित्र जे जे भ्यारिएबल छन् त्यसलाई एउटा एउटा भ्यालु एसाइन गर्नु पऱ्यो भने, यसलाई इक्वल टु यो कर्ली ब्राकेटभित्र भ्यालुहरू लिस्टिङ गर्ने। जसरी हामी एरेलाई इनिसियलाइज गर्थ्यौँ, एरेलाई इनिसियलाइज गर्दाखेरि हिजो अस्ति एउटा इक्जाम्पल पनि गरेका थियौँ एरेको, त्यस्तै सेम वेबाट भ्यालुहरू यसरी एसाइन गर्न मिल्छ। र C1 इक्वल टु 144 एउटा भ्यालु भयो फर इन्टिजर रुपिजको लागि, त्यस्तै 56.7 यो अर्को एउटा भ्यालु भयो जुन चाहिँ पैसाको लागि, अनि ब्रैकेट क्लोज सेमिकोलन। यो सेम सिन्ट्याक्स लाइक एरे, एरेमा कसरी इनिसियलाइज गर्थ्यौँ त्यही वेबाट यो स्ट्रक्चरमा पनि इनिसियलाइज गरिन्छ। However, each member data of structure variable can be initialized separately after declaration. मैले अघि भने declaration पछि पनि हामी इनिसियलाइज गर्न सक्छौँ सेपरेटली। अब त्यो सेपरेटली डिक्लेयर गर्दाखेरि र के अरे सेपरेटली इनिसियलाइज गर्दाखेरि कसरी यसलाई इनिसियलाइज गर्ने त भन्दाखेरि, एउटा एउटा भ्यालु हामीले एसाइन गर्नु पऱ्यो त्यहाँ भएको मेम्बर डाटालाई। अब एउटा एउटा भ्यालु एसाइन गर्दाखेरि स्ट्रक्चरको भेरिएबलको नेम सँग डट अपरेटर एप्लाई हुन्छ। अब कसरी हुन्छ भन्दाखेरि, यो किसिमले करेन्सी C1 भनेर अलरेडी डिक्लेयर भयो भेरिएबल, त्यति बेलासम्म इनिसियलाइज गरेको छैन। अब हामीले आएर भ्यालु इनिसियलाइज गर्नु पऱ्यो, भ्यालु केही राख्नु पऱ्यो भने C1 भनेको स्ट्रक्चरको भेरिएबल नेम डट अनि रुपिज RS भन्ने भेरिएबल स्ट्रक्चरभित्रको मेम्बर डाटा भयो, अनि इक्वल टु त्यसको भ्यालु कति दिने हो त्यस किसिमले दिने। त यो डट अपरेटर युज गरिन्छ भेरिएबलको नेमसँग मेम्बरको नेमलाई एक्सेस गर्दाखेरि। सो C1 डट रुपिज रिप्रेजेन्ट्स द रुपिज मेम्बर डाटा फर करेन्सी भेरिएबल C1। सो सिमिलरली C1 डट पिएस भन्ने भेरिएबल छ, फ्लोट टाइपको छ, त्यसमा हामीले यही 56.7 भन्ने भ्यालु एसाइन गर्नु पऱ्यो आफ्टर डिक्लेरेसन अफ भेरिएबल, देन C1 डट पिएस इज इक्वल टु 56.7, यसरी भ्यालु एसाइन गर्न सकिन्छ। अनि कुनै पनि ठाउँमा गएर हामीले चाहे त्यो भ्यालु इनिसियलाइज गर्दा होस्, भ्यालु एसाइन गर्दा होस्, अथवा त्यो भ्यालुलाई एक्सेस गर्दाखेरि होस्, जे गर्दाखेरि पनि, अब कुनै एउटा स्ट्रक्चरको भेरिएबल बनाइसकेपछि त्यो भेरिएबलको नेमसँग डट अपरेटर युज गरेर त्यसको मेम्बर डाटालाई एक्सेस गरिन्छ जहाँसुकै पनि।
But initialization of all member data at once listing is illegal after declaration. Maneko just mathi amile C1 is equal to 144, 56.7 manera duite data la ekichoti initialize garyo list ma value haru diyau. Aba tala currency C1 manera declare garyo tes pachi aera hamile feri C1 equal to garera sabai listing garera tyo mathi ko jastai diyau bhane tesari garna mandaina tesari lidaina. That is the illegal for assignment of the value. So declaration kai time ma hami garna sakchhau. Array ma pani tei kura ho. Array ma pani array ko harek element lai declaration kai time ma hamile value assign garne ho bhane tei mathi ko 144, 56.7 bhanne jastai garera value haru listing gardai rakhna sakinchha. Tara A10 bhanera kunai euta array declare garyo. Ta A10 declare garepachi tala aera A10 equal to bhanera feri hamile लिस्ट अफ भ्यालु एसाइन गर्न सक्दैनौँ, वान बाई वान मात्रै गर्न सकिन्छ. त्यस्तै यसमा पनि त्यही कुरा हो. भेरिएबल डिक्लेयर गरिसकेपछि अब त्यसपछि हामीले भ्यालु एसाइन गर्नु पर्यो भने त्यो केसमा वान बाई वान हामीले एसाइन गर्न सक्छौँ. अब यही यो चाहिँ सी ल्याङ्ग्वेजमा पनि यो सबै सेम हो. खालि डिफ्रेन्स के हुन्छ, यो करेन्सी सी वान भनेर हामीले भेरिएबल डिक्लेयर गर्नुको सट्टा त्यहाँ चाहिँ स्टक करेन्सी सी वान भनेर लेख्नु पऱ्यो. अरू एसाइनमेन्टको कुराहरू सबै यस्तै हुन्. र सी प्लस प्लसमा एसाइनमेन्टमा अब यति यस्तो मात्रै होइन, हामीले फर्दर अरू फङ्सनहरू बनाएर पनि एसाइन गर्न सक्छौँ. मेम्बर फङ्सन त्यो पार्ट जुन सीमा हुँदैन त्यो पछि चर्चा गरौँला. र करेन्सी सी वान हो यसरी गऱ्यो भने दिस इज इलिगल. सी वान डिक्लेयर गरिसक्यो त्यसपछि मात्रै सबै भ्यालुहरू सी वानमा एसाइन गर्न खोज्यो भने यो चाहिँ मिल्दैन. ठिक छ, सुनिरहेको छ सर? अनि माथि एकचोटिको अरेन्जी सिवान गऱ्यो अनि तल फेरि करेन्सी सिवानीको सु 144.56.1 गऱ्यो भने नि त्यो त भेरिएबललाई एउटै भेरिएबललाई दुईचोटि डिक्लेयर गर्न त पाइन्न नि त्यो त, होइन? पाइन्छ र त्यो त हामीले इन्टिजर एक्स लेख्यो फेरि त्यहीँनिर इन्टिजर एक्स लेख्न त पाउँदैन. मल्टिपल डिक्लेरेसन भन्छ त्यहाँ पनि एरर आइहाल्छ. त्यस्तो गर्न पाइँदैन. एउटै स्कोपमा एउटै भेरिएबललाई दुईचोटि डिक्लेयर गर्न दिँदैन कहीँ पनि कुनै पनि टाइप, त्यो चाहे स्ट्रक्चर होस् इन्टिजर क्यारेक्टर जेसुकै होस् है. ल, यो कुरो भयो इनिसियलाइजेसन कसरी गर्ने भन्ने. अब एउटा इक्जाम्पल ल, यहाँ स्टक्ड करेन्सी भन्ने त्यही एउटा करेन्सी भन्ने स्ट्रक्चर बनायौँ. त्यसपछि यहाँ इन्टिजर रुपिज, त्यसपछि फ्लोट पैसा, अनि यो स्ट्रक्चर भयो. त यो स्ट्रक्चर अघि जुन इक्जाम्पलमा देख्यो त्यहाँ आरएसपिएस लेखेको, यहाँ रुपिज पैसा नाम मात्र फरक छ भेरिएबलको, अरू सबै त्यही स्ट्रक्चर हो यो. अब यसमा युजिङ नेम स्पेस एसपिटी यो नर्मल भइहाल्यो, अरू सबै प्रोग्राममा लेख्ने गरे हो. अब मेन फङ्सन आयो यसमा. अब यहाँनिर आएर हामीले के गर्यौँ, करेन्सी सी वान र सी थ्री भनेर दुईवटा भेरिएबल यहाँ क्रिएट गर्यौँ. यो दुईवटा सेपरेट भेरिएबल भयो करेन्सीको. अर्को भेरिएबल करेन्सी सी टू भनेर बनायो जसमा भ्यालु एसाइन गर्यो 123 रुपिजमा 56.4 पैसामा. यसले त्यो एसाइन गर्ने भयो सी टू भन्ने भेरिएबलको लागि. माने सी टूको भ्यालु हामीले दियौँ 123 रुपियाँ माने 56.4 पैसा भनेर. त्यसपछि अब अर्कोमा चाहिँ भ्यालु इनपुट लियौँ, यहाँ इन्टर द रुपिज भन्यो करेन्सी सी वान डट रुपिज. कुनै पनि इन्टिजर भेरिएबलमा भ्यालु एसाइन गर्दाखेरि सिम्पली हामीले सी वान सी इन गरेर भेरिएबल नेम भनेर लेखिन्थ्यो. यहाँ डाइरेक्ट सी इन गरेर सी वान मात्र लेखेर मिलेन, सी वानको भित्र पनि भेरिएबल छ. त्यसैले सी वानको मेम्बर कुन चाहिँ मेम्बरमा भ्यालु एसाइन गर्न खोजे हो हामीले इनपुट हो, त्यो हिसाबले यहाँ सी वान डट रुपिज. अघि भने मैले डट अपरेटर एप्लाई हुन्छ डाटा एक्सेस गर्दाखेरि. त्यस्तै पैसा इनपुट गर्न भन्यो सी वान डट पैसा. यो रुपिज र पैसा हामीले किबोर्डबाट हामीले इनपुट गऱ्यौँ. अब जति इनपुट गरौँला सी वान र
अनि C2 को अलरेडी यहीं एसाइन गर्यो डाइरेक्टली एट द टाइम अफ डिक्लेरेशन. त्यसपछि गएर अब यहाँ एडिशन गर्नुपर्यो दुईटा C1 र C2 मा दुईटा भ्यालु भयो हाम्रो. C1 मा एउटा भ्यालु हामीले इनपुट गरौँला रुपिज र पैसा माथिको दुई लाइनमा देखाएको जस्तै. यो एक्जिक्युट हुँदाखेरि यसले चाहिँ इन्टर रुपिज भन्छ, रुपिजको केही भ्यालु इनपुट गरौँ, त्यो C1 को रुपिज भन्ने भेरिएबलमा स्टोर हुने भयो. C1 को पैसा इनपुट गऱ्यौँ, पैसा भन्ने भेरिएबलमा स्टोर हुने भयो C1 को लागि. C2 को लागि रुपिज र पैसा अलरेडी इनिसियलाइज छ. अब त्यो C1 र C2 जोडेर भ्यालु C3 एसाइन गर्नु पऱ्यो. त्यसको लागि हामीले पैसा पैसा रुपिज रुपिज सबै जोड्नु पऱ्यो. अब त्यसको लागि करेन्सीलाई हामीले एड गर्दाखेरि रुपिज र पैसालाई एड गर्दाखेरि कुन वेबाट एड गर्छौँ त्यही लजिक यहाँ सिम्पली एड गर्नलाई लगाउने हो. अब यसमा C3.पैसा इजिकल टु C1.पैसा प्लस C2.पैसा र C1 को र C2 को पैसालाई एड गर्यो C3 राख्यो. अब यसरी एड गर्दाखेरि यदि यो 100 भन्दा ग्रेटर भयो भने त्यही राख्नु भएन पैसामा, त्यसलाई कन्भर्ट गरेर रुपिजमा लानु पऱ्यो. त्यसैको लागि यहाँ लेख्या हो इफ C3.पैसा इज ग्रेटर देन अर इक्वल टु 100. त्यो भयो भने के गर्ने त, पैसाको जति भ्यालु जम्मा भएको छ C3 त्यसलाई 100 डिभाइड गरेर जति आउँछ त्यो लगेर रुपिजमा एड गर्नु पऱ्यो. अब बाँकी रिमाइन्डर जति रहन्छ त्यो चाहिँ मात्रै बल्ल पैसामा राख्नु पऱ्यो. फर इक्जाम्पल दुईवटा भ्यालु जोड्दाखेरि 140 भयो भने र 140 पैसालाई 100 डिभाइड गर्दाखेरि 1 आउने भयो र त्यो 1 गएर रुपिजमा एड हुनु पऱ्यो. अनि 40 भनेको रिमाइन्डर आउने भयो 100 डिभाइड गर्दा, त्यो चाहिँ पैसामा रहनु पऱ्यो. त्यो किसिमले त्यही लजिक यहाँ युज गर्ने. यो C3.rupees++ भनेको C3 को रुपिजलाई हामीले इन्क्रिज गर्नु पऱ्यो 1 भनेको 1 लगेर त्यसमा एड गर्यो. त्यसपछि C3.पैसा -=100 भनेको त्यो C3 को पैसामा 100 चाहिँ घटाइदिनु पऱ्यो, अथवा यसलाई सिम्पली 100 घटाए पनि भयो. अर C3.पैसालाई हामीले कन्भर्ट गरेर त्यो रिमाइन्डर जे आउँछ. अब रिमाइन्डरको कुरामा के हुन्छ भने यहाँनिर फ्लोट भनेर डिफाइन गरेको हुनाले हामी रिमाइन्डर त्यो मोडुलस अपरेटर डाइरेक्टली फ्लोटमा एप्लाई गर्न सक्दैनौँ. द्याट अपरेटर इज ओन्ली फर इन्टिजर. त्यसैले यसमा यो सब्ट्र्याक गरेरै लैजानु पऱ्यो. डाइरेक्ट मोडुलस युज गर्यो भने यसमा काम गर्दैन, किन भन्दाखेरि पैसा चाहिँ फ्लोट डाटा टाइपमा छ. इन्टिजर भएको भए डाइरेक्ट हामी मोडुलस अपरेटर युज गर्न सक्थ्यौँ. त्यसपछि गएर बाँकी C3 1 इन्क्रिज गर्यो. त्यसपछि C3.rupees+C2.rupees+C1.rupees यो दुईवटा रुपिजलाई फेरि लगेर त्यही C3 लगेर एड गर्यो. भनेपछि यो टोटलको यसले के काम गर्यो भन्दा C3 भन्ने जुन भेरिएबल बनाएको छ त्यसमा C1 र C2 को भ्यालुलाई एनी जसरी हुन्छ एड गरेर त्यसमा स्टोर गर्यो. र फाइनल्ली अब Cout रुपिज C1.rupees को भ्यालु कति, त्यस्तै C1.पैसाको भ्यालु कति प्लस अनि C2.rupees र C2.पैसा त्यो प्लस यो इक्वल टु अब C3.rupees र पैसामा C3.पैसा भनेर यो चाहिँ जस्ट त्यहाँ भएको भ्यालुहरूलाई डिस्प्ले गरे हो. र यो एउटा सिम्पल एक्जाम्पल फर स्ट्रक्चर. र स्ट्रक्चरमा हरेक स्ट्रक्चर जस्तो चाहियो त्यही अनुसार हामीले स्ट्रक्चरभित्र रिक्वायर्ड डाटा मेम्बरहरू राख्न सक्छौँ र जसरी एक्सेस गर्नुपर्ने हो त्यही अनुसार भेरिएबल क्रिएट गरेर डट अपरेटर युज गरेर एक्सेस गर्न सक्छौँ. अब अरू यो म्याथमेटिकल क्यालकुलेसनको पार्ट हो भनेको त स्ट्रक्चर कस्तो खालको हो, के को लागि बनाएको त्यही अनुसार हुन्छ. एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन गर्न मिल्ने हो भने गरिन्छ, अब नमिल्ने हो भने गर्न मिलेन. जस्तै एउटा स्टुडेन्ट बनायो, एउटा स्टुडेन्ट र अर्को स्टुडेन्टलाई प्लस गर्न मिल्दैन.
अब रुपिज पैसा हो भने मिल्यो हो यस किसिमले जे को सर लागि हामीले चित्र बनायो अँ यो जुन इफ सी थ्री डट पैसा इज ग्रेटर देन 100 गर्नुभयो नि त्यसमा सी थ्री डट रुपिज प्लस प्लस गर्नुभएको छ सो बाई डिफल्ट चाहिँ भ्यालु चाहिँ जेरो हुन्छ हो सी थ्रीको लागि सी थ्रीको लागि केही डिक्लेयर गर्नु बाई डिफल्ट जेरो हुन्छ होइन स्ट्रक्चरमा अब यो हामीले अलिकति कन्फ्युजन भयो भने यो तलमाथि लेख्न पनि सकिन्छ जस्तै यो सी थ्री डट रुपिज प्लस भनेको छ नि यो तलको स्टेटमेन्टलाई पहिला लेखिदिउँ माथि कसरी लेख भन्दाखेरि सी थ्री डट रुपिज इज इक्वल टु यहाँ प्लस इक्वल टु गरेँ मैले तल माथि चाहिँ सी थ्री डट रुपिज इज इक्वल टु सी टू डट रुपिज प्लस सी वान डट रुपिज एकचोटि पहिला जोड्ने त्यसपछि यो लेख्यो भने पनि हुन्छ अब यसको रिजल्ट आउटपुट हामीले स्याम्पल यसलाई रन गर्यो भने आएको आउटपुट यस्तो आउने भयो इन्टर रुपिज 50 रुपिज इन्टर पैसा 75 पैसा यो चाहिँ मेरो इनपुट भयो अब यो इनपुट कुनमा गयो भन्दाखेरि हामीले सी वानलाई रिड गरेका छौँ र सी वानलाई रिड गर्दाखेरि सी वानको रुपिजमा 50 गयो पैसामा चाहिँ कति गयो भन्दाखेरि 75 गऱ्यो यो सी वान भयो सी टू अलरेडी दिएको छ माथि सी टू कति छ 123 रुपिज 56.4 छ अब यो दुइटालाई एड गर्दाखेरि यसले के गर्ने भयो भन्दाखेरि यो 75 पैसा र 56 पैसा यसले एड गर्छ र 75 र 56 एड गर्दाखेरि कति भयो सेभेन्टी फाइभ प्लस 56.4 गर्दाखेरि 131.4 आउला होइन अब त्यो 131.4 हामीले पैसा रुपियाँ छुट्याउनु पर्यो हो त्यही कुरा यहाँ इफ स्टेटमेन्टले त्यही गरेको छ 100 ग्रेटर आयो 100 ग्रेटर आउने बित्तिकै सी थ्रीलाई प्लस प्लस गर्यो भनेको 1 सी थ्रीमा एड गर्यो त्यसपछि 100 पाइ पैसाबाट घटाइदियो सी थ्रीको त 100 घटाउँदाखेरि वाइल्ड लुपमा हुनुपर्ने होला नि सर त्यो किनभने 200 पोइन्ट समथिङ छ भने त दुईचोटि घुम्नुपर्ने भयो नि होइन सर अब त्यो त्यस्तो भ्यालु दिन्छौँ भन्ने एज्युम गर्ने हो भने त दुईचोटि तिनचोटि के गर्नुपर्छ लु त्यो राख्नु पऱ्यो होइन नत्र सिम्पल कन्सेप्ट यहाँ भन्न खोजेको के हो भन्दाखेरि पैसा भनेको हामीले 120 पैसा त भन्दैनौँ नि नर्मल्ली यहाँ त्यसलाई मात्रै भने हो 100 बढी हुने बित्तिकै त हामी रुपिज भन्छौँ हजुर त्यही भएर लेख्दाखेरि पनि 20 रुपियाँ 400 पैसा भनेर त लेखिँदैन नि हजुर यसलाई नर्मल त्यसरी सोचौँ अब त्यो 400 पैसै कसैले इनपुट गर्छ भने त त्यसलाई ह्यान्डल गर्नलाई त फेरि त्यो 100 घटाएर त हुँदैन त्यस्तो केसमा त गर्नु पऱ्यो तर नर्मल त्यस्तो इनपुट हुँदैन पैसा इनपुट गर्ने भन्ने बित्तिकै लेस देन अर इक्वल टु 100 लेस देन 100 नै हुन्छ नर्मल्ली त्यो हिसाबले लेख्या हो यो अब यसमा त्यसपछि चाहिँ टोटल एड गर्दाखेरि 50 रुपिज 75 पैसा प्लस 123 रुपिज र 56.4 पैसा गर्दाखेरि अब यो 123 र अनि यो 50 होइन 123 र 50 जोड्दाखेरि कति भयो 173 भयo र 173 यताको 1 गएर एड गरेपछि 174 आउनुपर्ने होइन भनेपछि यसले क्यालकुलेसनमा रिजल्टमा यहाँनिर अलिकति फरक आयो यसको यसमा हेरौँ यो त्यही प्रोग्राम हो सेम
यसमा कति दिएको थियो 50 रुपिज अनि पैसामा हामीले 75 पैसा गर्दाखेरि यति आयो होइन 50 रुपिज 123 यो मिलाइसकेको छैन यो डबल प्लस भयो क्या सर एक रुपियाँ बढिया त्यो सी 3 रुपिज प्लस प्लस गरे मैले डबल 3 रुपिज प्लस प्लस गर्यो सी 1 रुपिज प्लस सी 2 रुपिज ठिक छ सी 3 मा यो यसलाई यसरी लेखौँ त एकचोटि कस्तो आउँछ यहाँ राखौँ सी 3 डट रुपिज इज इक्वल टु सी 1 डट रुपिज प्लस सी 2 डट रुपिज पहिला यो जोडियो जोडिसकेपछि सी 3लाई जस्ट जति आएको छ त्यसलाई 1ले इन्क्रिमेन्ट गर्यो अब यो गर्दाखेरि यसको रिजल्ट कति आउँछ हेरौँ सेम भ्यालु 50 रुपिज 75 पैसा अहिले ठिक छ होइन भ्यालु र यसले सी 3मा केही गार्बेज भ्यालु सुरुमा त्यो भएर त्यस्तो आएको अब यसलाई यहाँ माथि अघिकै कोडलाई हामीले युज गर्ने भने सी 3लाई यहाँनिर सुरुमा 0 गरिदियो डिफल्ट यसले 0 लिएन 0.0 यसरी राखिदिउँ इनिसियल भ्यालु 0 राखिदिउँ अनि त्यो गऱ्यो भने अब यो नलेखेर यो लेखे पनि यो हुनुपर्छ ल यसरी अब यसमा चाहिँ अघिकै भ्यालु 50 र 75 हामीले इन्पुट गरेका थियौँ ल अब ठिक छ अनि यसले डिफल्ट भ्यालु 0 लिएन सुरुमा आफै लिएन हामीले डिफल्ट भ्यालु यहाँ यदि 0 राखिदियो भने बाँकी तलमाथि जता लेखे पनि ठिक छ त यो एउटा सिम्पल स्ट्रक्चरको एउटा सिम्पल इक्जाम्पल अब अर्को त्यसैमा स्ट्रक्चरमा पासिङ आर्गुमेन्ट टु द स्ट्रक्चर भन्छ र स्ट्रक्चरको स्ट्रक्चरभित्र कि फङ्सनभित्र हामीले स्ट्रक्चरलाई एज अ आर्गुमेन्ट पठाउँदाखेरि कसरी पास गर्ने त्यो कुरा पनि बुझिराख्नु पऱ्यो अब जम्मै यस्तै यो फङ्सनमा पास गर्ने कुरा जुन छ अब पछि हामी क्लास अब्जेक्ट भनेर पढ्दाखेरि क्लासभित्र पनि मेम्बर फङ्सनहरू लेख्दा जहाँसुकै यस्तै स्ट्रक्चर जस्तै क्लासको अब्जेक्टहरूलाई पास गर्नुपर्ने हुन्छ र त्यही सेम कन्सेप्ट स्ट्रक्चरभित्र पनि त्यही हो त्यही भएर यो फङ्सनको कुरा अनि यसपछि हामी मेम्बर फङ्सनको कुरा गरौँला त्यो मेम्बर फङ्सनको कुरा यिनीहरू जानिसकेपछि क्लासलाई ह्यान्डल गर्न सबै कुरा सिमिलर हो स्ट्रक्चरबाट नै त्यसलाई इन्हान्स गरेर एउटा क्लास भन्ने नयाँ डाटा टाइप क्रिएट गरे हो सी प्लस प्लसमा र त्यो कुरा चाहिँ यो स्ट्रक्चरलाई राम्रोसँग क्लियरली बुझ्यो भने क्लासको जम्मै कुराहरू त्यस्तै हो त्यहाँ गएपछि खालि त्यो एउटा एक्सेस कन्ट्रोलको कुराहरू नयाँ आउँछ अब स्ट्रक्ट पोइन्ट भन्ने एउटा स्ट्रक्चर छ यहाँ है यसलाई यसमै हेरौँ यो स्ट्रक्ट पोइन्ट भनेको यो स्ट्रक्चर बनाइयो सिमिलर अहिलेको करेन्सी भन्ने जस्तो थियो त्यस्तै छ यो पनि दुईवटा एलिमेन्ट छन् दुईवटा इन्टिजरमा छन् यसको र यसले एउटा कोअर्डिनेट 2 डाइमेन्सनको कोअर्डिनेटको पोइन्टको लागि रिप्रेजेन्ट गर्छ र यहाँ पोइन्ट भन्ने यहाँ डाटा टाइप बन्यो र त्यो पोइन्टभित्र के छ एउटा दुईवटा इन्टिजर छन् एउटाले एक्स कोअर्डिनेट रिप्रेजेन्ट गर्छ अर्कोले वाई कोअर्डिनेट रिप्रेजेन्ट गर्छ त्यसको लागि हामीले स्ट्रक्चर बनायौँ यो अगाडिकोबाट कपी भएछ यो करेन्सी होइन यो पोइन्ट भन्ने नेम ठिक छ यो पोइन्ट इज द नेम फर स्ट्रक्ट अब यो स्ट्रक्ट पोइन्टलाई हामीले पोइन्ट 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 भनेर लेख्न सक्छौँ त्यही कुरा
सी ल्याङ्ग्वेजमा गर्दाखेरि स्ट्रक पोइन्ट नै लेख्नु पर्थ्यो कि चाहिँ त्यसलाई टाइप डेफ गरेर अर्को सानो नाम दिनुपर्थ्यो। त्यसपछि जाउँ यो युजिङ नेम स्पेस एसटिडी, यो भइहाल्यो, यो सबै प्रोग्राममा हामी युज गर्छौँ। अब यहाँनिर एउटा फङ्सन लेखिया छ, यी यो फङ्सनको रिटर्न टाइप पनि पोइन्ट छ, एड पोइन्ट भनेको फङ्सन नेम भयो। अनि यहाँ दुईवटा आर्गुमेन्ट पोइन्ट, एउटा P1 पोइन्ट, अर्को P2। र यो सिन्ट्याक्स, दिस इज द पासिङ बाई भ्यालुज, जुन हामी फङ्सनमा आर्गुमेन्ट पास गर्दाखेरि पासिङ बाई भ्यालु भनेको छौँ, त्यही सिन्ट्याक्स यो पासिङ बाई भ्यालु हो। यो यसमा पनि यसलाई जस्ट सिम्पली के सोच्ने भन्दाखेरि, यो पोइन्ट भनेको अब इन्टिजर भने जस्तै भयो, एउटा नयाँ डाटा टाइप हामीले क्रिएट गऱ्यौँ। अब कुनै दुईवटा इन्टिजरलाई एड गर्नु पऱ्यो भने हामीले सिम्पली यस्तै खाले लेख्थ्यौँ, इन्ट भनेको रिटर्न टाइप, यसको सम रिटर्न गर्नलाई। अब यहाँ चाहिँ एड भन्ने कुनै फङ्सन नेम, अनि इन्ट P1 इन्ट P2 यस्तै गरेर लेख्थ्यौँ। सिमिलर अब त्यही सिङ्गल बेसिक डाटा टाइपलाई जसरी ट्रिट गरेको थियो त्यही किसिमले सोच्नु पऱ्यो फङ्सन लेख्दाखेरि। रिटर्न टाइप पोइन्ट भयो, पासिङ भ्यालु चाहिँ यहाँ एउटा भ्यालु चाहिँ पोइन्ट टाइप, अर्को पनि पोइन्ट टाइप, P1 र P2 दुईवटा आर्गुमेन्ट यहाँ क्रिएट गऱ्यौँ। अब खालि डिफ्रेन्स के हुन्छ, इन्टिजर हो यो भएको भए हामीले के गर्थ्यौँ, सिधै रिटर्न P1 प्लस P2 गरिदिन्थ्यौँ, किन इन्टिजरहरूको एडिसन डाइरेक्टली डिफाइन छ प्लसले। तर यसमा अब आएर हामीले डाइरेक्टली P1 प्लस P2 लेख्न पाउँदैनौँ, सक्दैनौँ। P1 प्लस P2 लेख्यो भने हामीले डिफाइन गरेको डाटा टाइपलाई यसले बेसिक अपरेटरहरू डाइरेक्ट एप्लाई गर्न सक्दैन, त्यसैले डाइरेक्ट हामी यहाँ चाहिँ P1 प्लस P2 रिटर्न P1 प्लस P2 लेख्न सकिएन यसमा, किन P1भित्र पनि दुईवटा डाटा छ, P2भित्र पनि दुईवटा डाटा छ, इन्टिजर एक्स कोअर्डिनेट, वाई कोअर्डिनेट। अब तिनीहरूलाई एड गर्दाखेरि त्यसको एडिसनको रुल जे हुन्छ त्यही अनुसार हामीले यहाँ डिफाइन गरिदिनु पऱ्यो। जस्तै अघि करेन्सीलाई एड गर्दाखेरि पैसा पैसा एड गर्नु पऱ्यो, रुपिज रुपिज एड गर्नु पऱ्यो, पैसामा 100 or 100+ ग्रेटर भएकोलाई फेरि उता लगेर 1 एड गर्नु पऱ्यो। पोइन्ट पोइन्ट अघि जुन वान लाइनमा एसाइनमेन्ट गर्नुभएको थियो नि त्यस्तै गरेर गर्नु मिल्दैन केमा, त्यो कर्ली ब्रैकेट हालेर डाइरेक्ट, अनि त्यो इक्वल्स टू गरिराख्नु नपरिकन कर्ली ब्रैकेट हाल्ने, अनि त्यसपछि फर्स्टमा एक्स कोअर्डिनेटको भ्यालु P1.xco प्लस P2 प्लस xco गरेर, त्यो भनेको इनिसियलाइजेसन कुरा भयो त्यो त होइन, कुनै पनि भेरिएबल क्रिएट गरेपछि त्यसलाई इनिसियलाइज गर्ने कुरामा त्यसरी गरे हो डाइरेक्ट। यो मैले अहिले यहाँ फङ्सनमा पास गर्ने कुरा गर्दैछु, फङ्सनमा पास गर्दाखेरि त हामीले यहाँ फङ्सनको आर्गुमेन्ट बनाएको छौँ P1 र P2। त्यो त तर त्यो P3 भन्ने त तर पनि इनिसियल त्यो इनिसियलाइज नै गरेको जस्तै हो होइन सर, P3 इनिसियलाइज गरे जस्तै हो होइन, तर यहाँ P3 पोइन्ट P3 यो लाइनमा इनिसियलाइज गरेको छैन। हाम्रो यहाँ उद्देश्य के हो भन्दाखेरि यो P1 र P2 दुईवटा पोइन्टको भ्यालुलाई सम गरेर P3मा राख्न खोजेका छौँ फङ्सन थ्रु। अब यसमा P3मा डाइरेक्टली P1 प्लस P2 गर्न पनि पाइँदैन, P3लाई इनिसियलाइज गर्ने भनेको जस्ट यहाँनिर डाइरेक्ट भ्यालु मात्र दिन मिल्छ, दुईवटा भ्यालु इन्टिजर जस्तै यसरी 10, 12 भनेर लिटरल नै हुनुपर्ने हो, लिटरल जे डाटा टाइप छ भित्र त्यही नै हुनुपर्छ इनिसियलाइज गर्दाखेरि। हामीले यहाँ पोइन्ट P1 र P2 भनेर त्यसरी दिन सक्दैनौँ, अथवा अरू भ्यालु पनि योभन्दा दुईवटा भन्दा बढी भ्यालु, त्यही भएर यो P3लाई इनिसियलाइजेसनको वेबाट हामीले P1 P2 को सम एसाइन गर्न मिलेन। अब यसमा सिधै अब के गर्न सकिन्छ भन्दाखेरि एक्स कोअर्डिनेट एड गर्ने दुइटै P1 र P2 को त्यो जे हुन्छ त्यो भ्यालु P3 को एक्स कोअर्डिनेटमा स्टोर गरिदिने। सिमिलरली वाई कोअर्डिनेट एड गर्ने अनि त्यो P3 को वाई कोअर्डिनेटमा स्टोर गरिदिने, हो त्यति दुईवटा काम यो फङ्सनभित्र एडिसन गरे। अब यो पोइन्टको केसमा हामी डाइरेक्ट यसरी एड गर्छौँ, अब अघिको जस्तो करेन्सी C1 करेन्सी C2लाई एड गर्नु परेको भए अब यहाँ सब्ट्र्याक्सन गर्नुपर्ने, 100+ ग्रेटर चेक गर्ने, त्यो सबै कुरा फेरि यहीँ लेख्नुपर्ने हो। अनि एडिसन जसरी हुन्छ त्यही कन्सेप्ट अब यहाँ एडिसन गर्यो। त्यसपछि एडिसन गरिसकेपछि यो P3 मा एक्स कोअर्डिनेटमा P1 र P2 को एक्स कोअर्डिनेटको सम गयो,
P3 को वाई कोअर्डिनेट में P1 र P2 को वाई कोअर्डिनेट को सम गयो। ये गई सके इसमें P3 लाई रिटर्न करने बने हम रिटर्न टाइप के थी यहाँ पॉइंट थी। सो दिस फंक्शन कैन रिटर्न द वैल्यूज अफ P3। अब इसलिए कल गर्दाखेरि हामी कसरी कल गर्छौं भन्दा कल गर्दाखेरि यो फर्स्ट आर्गुमेंट में एउटा पॉइंट पास गर्छौं, सेकेंड आर्गुमेंट में अर्को पॉइंट पास गर्छौं। अब बाय वैल्यू भनेपछि त्यसको नेम पठाउने हो तो त्यसले अटोमेटिकली त्यसको भ्यालुलाई यहाँ कपी गरिदिन्छ, फर्स्ट आर्गुमेंट को सेकेंड आर्गुमेंट को यहाँ कपी गरिदिन्छ। अब यही कुरा अब यहाँ कल गर्दाखेरि यहाँ कल गरेछ कि P3 इज इक्वल टू 8.P1P2 र यहाँ P1 र P2 भन्ने दुईटा पॉइंट छ मेनमा। P1 भनेको एउटा पॉइंट भेरिएबल, P2 भनेको अर्को पॉइंट भेरिएबल, दुवैको एक्स कोअर्डिनेट वाई कोअर्डिनेट छ। अघिको जस्तै सिमिलरली यहाँ दुईटा भ्यालु यहाँ एसाइन गरेछ P2 को लागि, अनि त्यस्तै किसिमले P1 को लागि चाहिँ यहाँ इनपुट ल्याछौं हामीले P1.x कोअर्डिनेट, त्यस्तै Cin P1.y कोअर्डिनेट, यो चाहिँ इनपुट युजरबाट। अब एउटामा युजरले इनपुट गरेको भ्यालु भयो, अर्कोमा डाइरेक्ट यहाँ इनिसियलाइज गरेको भ्यालु भयो। अब दुवै इनपुट गर्ने अथवा दुवै इनिसियलाइज गर्ने जे पनि गर्न सकियो आवश्यकता अनुसार। अनि अब यहाँनिर आएर अर्को भेरिएबल यहाँ डिक्लेयर गर्यौँ हामीले पॉइंट P3, अनि P3 के भ्यालु दिने भन्दाखेरि यसले रिटर्न गरेको भ्यालु एसाइन गर्ने भन्दा यसले के रिटर्न गर्छ, यो P1 र P2 भनेको यहाँबाट हामीले यो P1 र P2 को भ्यालु पास गर्यौँ। P1 भन्ने भेरिएबल माथि यो आर्गुमेन्टको P1 मा जाने भयो, P2 भन्ने भेरिएबल अनि यहाँ माथिको P2 भन्नेमा जाने भयो, अनि त्यो दुईटालाई सम गरेर P3 मा छ। P3 यहाँबाट रिटर्न भयो र त्यो भ्यालु P3 ले रिटर्न गरेको भ्यालु यहाँको यो P3 ले पाउँछ, यसमा एसाइन हुन्छ 1/1 यसका भेरिएबलको भ्यालुहरू। र यति भइसकेपछि अब यसमा सम अफ टु पॉइंट्स इज इक्वल टु, अब यो P3 को भ्यालु हामीले यहाँ प्रिन्ट गर्यौँ एज कोअर्डिनेट नोटेसनको फर्ममा। यहाँ ब्रैकेट आयो एउटा, अनि P3 को भ्यालु आयो एक्स कोअर्डिनेटको, अनि कमा आयो त्यसपछि वाई कोअर्डिनेटको भ्यालु आयो, त्यसपछि फेरि ब्रैकेट क्लोज आयो, अनि ब्रैकेटमा जति हुन्छ त्यो एक्स कोअर्डिनेट वाई कोअर्डिनेट बिचमा कमा, यो त्यो फर्मेटमा डिस्प्ले गरे मात्रै। अब यसको आउटपुट हेरौँ, दुईटा पॉइंट P1 र P2 डिक्लेयर छ त इन्टर द एक्स कोअर्डिनेट अफ P1 भन्यो, ल मैले 50 भनेर इनपुट गरेँ एक्स कोअर्डिनेट, इन्टर द वाई कोअर्डिनेट अफ P1 भन्यो ल 100 भनेर इनपुट गरेँ। त एउटा यो हाम्रो P1 को लागि इनपुट भयो, P2 को भ्यालु यहीँ छ 20 र 45 गरेर छ भने अब एड गरेपछि एक्स कोअर्डिनेट एड हुँदाखेरि यो 50 र यो 20 एड हुनु पर्यो र यसको रिजल्ट आउनु पर्यो 70, 100 र यो 45 एड हुनु पर्यो यसको रिजल्ट आउनु पर्यो 145 र यो त्यही किसिमले फाइनल यसको सम यसरी आयो। त यसमा देखाउन खोजेको कुरा के हो भन्दाखेरि सिम्पली हामीले स्ट्रक्चर बनाइसकेपछि स्ट्रक्चरको भेरिएबलहरूलाई फङ्सनमा पास गर्दाखेरि कसरी पास गर्ने भन्ने कुरा देखाएको मात्रै छ, अरू त्यस्तो धेरै नयाँ कुरो यसमा केही छैन। जस्ट हामीले कुनै इन्टिजर क्यारेक्टर फ्लोट टाइपको भेरिएबलहरूलाई फङ्सनमा पास गर्दाखेरि कसरी पास गर्न सक्थ्यौँ सिमिलर वेबाट यहाँ पनि पास गर्न सकिन्छ। र वन्स द भेरिएबल इज क्रिएटेड अर वन्स द डाटा स्ट्रक्चर इज क्रिएटेड द्याट युजर डिफाइन्ड डाटा टाइप क्यान बी पास टु फङ्सन सिमिलरली टु द बेसिक डाटा टाइप्स अथवा एलिमेन्ट्री डाटा टाइप्स, त्यही किसिमले नै पास गर्न सकिन्छ। अब अरू अपरेसन भनेको फङ्सनभित्र गर्ने अपरेसन, त्यो डिपेन्ड्स अन द डाटा टाइप, हामीले कस्तो डाटा टाइप क्रिएट गरेका छौँ त्यसमा डिपेन्ड हुन्छ। अब जस्तै इक्जाम्पलको लागि एउटा स्टुडेन्ट भन्ने स्ट्रक्चर बनायो, स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाइसकेपछि त्यहाँभित्र स्टुडेन्टको नेम होला, रोल नम्बर होला, क्लास होला, यस्तै इन्फर्मेसन होला डिफ्रेन्ट डाटा टाइपमा। अब त्यहाँ दुईवटा स्टुडेन्टलाई एड गर्छु भनेर सम भन्ने फङ्सन लेखेर त मिल्दैन,
यिनीहरूको भ्यालु एड गर्न त मिलेन, तर त्यो स्टुडेन्टको भ्यालु रेकर्डहरू रिड गर्ने फङ्सन बनाउनु पाइयो, स्टुडेन्टको रेकर्ड डिस्प्ले गर्ने बनाउनु पाइयो, अब स्टुडेन्टको स्कोर क्यालकुलेट गर्ने किसिमले बनाउनु पाइयो, त्यस्ता खालको फङ्सन बनाउनु पाइयो। अब दुईवटा स्टुडेन्टलाई एड गर्ने फङ्सन भन्यो भने त अब कसरी एड गर्ने, त्यो त एडिसनल एड हुने टाइपको डाटा टाइप त होइन। दुईवटा स्टुडेन्टलाई सब्ट्र्याक्ट गर्ने, मल्टिप्लाई गर्ने भन्ने हुँदैन हो, त्यही भएर त्यो अपरेटर कम्प्याटिबल हुनु पऱ्यो त्यसको डाटा टाइपमा। त्यही अनुसार हामीले फङ्सनमा कस्तो अपरेसन लेख्ने भन्ने इन्टर्नल फङ्सनभित्रको पाटो भयो यो। पास गर्ने कुरामा चाहिँ त्यही किसिमले नै पास गर्न सकिन्छ, यो पासिङ बाई भ्यालु, ठिक छ। अब यही कुरालाई स्ट्रक्चरलाई पासिङ बाई एड्रेस, अब पोइन्टरको युज गरेर त्यही अघिकै सेम प्रोग्राम हामीले पोइन्टर युज गरेर पासिङ बाई एड्रेसको कुरा कसरी गर्ने, यो पनि सिमिलर टु अदर भेरिएबल्स। अरू भेरिएबलमा जसरी गरेका थियौँ पासिङ बाई एड्रेस, यसमा पनि सिमिलर हो। अब यो सबै त्यही हो है, अघिकै हो, जम्मै स्ट्रक बनायो युजिङ नेम स्पेस। अब यहाँनिर फङ्सनमा मात्र के चेन्ज छ, एड्रेस पठाउने भन्ने बित्तिकै हामीले यहाँ यो पोइन्टर डिफाइन गर्नु पऱ्यो, त्यस्तै यहाँ पनि पोइन्टर डिफाइन गर्नु पऱ्यो। यो दुईवटा पोइन्टर भ्यारिएबल भयो P1 र P2, अनि त्यहाँ त्यसपछि बाँकी सबै प्रोग्राम सेम हो। फरक कहाँ हुन्छ, यहाँ फङ्सन कलमा, फङ्सन कलमा अघि हामीले जस्ट P1 P2 पठाएको थियौँ, अब यहाँ P1 को एड्रेस भन्यो भने एम्पर्सन P1, P2 को एड्रेस भन्यो भने एम्पर्सन P2, र यसले P1 र P2 भ्यारिएबल क्रिएट गर्दाखेरि एउटा मेमोरी ब्लक दुइटैको लागि क्रिएट गरेको हुन्छ, र त्यसको स्टार्टिङ एड्रेस जुन हुन्छ त्यही एड्रेस यहाँबाट पठाउँछ, र माथिको पोइन्टर आर्गुमेन्टले के गर्छ, त्यही उसले पठाएको एड्रेस लिन्छ र त्यहाँ भएको भ्यालुलाई त्यो पोइन्टर थ्रु डाइरेक्टली एक्सेस गर्छ। जसरी अरू नर्मल बेसिक टाइपको डाटा टाइपको भेरिएबलमा हामीले पास गर्थ्यौँ पोइन्टर, सिमिलर सेम वेबाट यहाँ गर्ने हो। अब यो डाटा टाइप डिफाइन गरिसकेपछि पोइन्ट भन्ने डाटा टाइप भयो भने जस्ट अब यसलाई धेरै ठुलो कुरो सोच्नु भएन, त्यो पोइन्ट भनेको पनि अब इन्टिजर भने जस्तै त्यसलाई युज गर्न पाइयो, तर त्यसको अपरेसन चाहिँ फरक हुन्छ। इनपुट गर्दाखेरि पनि डट अपरेटर यहाँ युज गरेका छौँ, माथि एडिसन गर्दाखेरि पनि डट अपरेटर त्यस्तै युज गरेका छौँ, त्यो एउटा आफ्नो फरक भयो। नत्र अरू फङ्सनमा पास गर्ने बेलामा, रिटर्न गर्ने बेलामा, यी सबै कुरामा सिमिलर हो। अब यो एड्रेस पठाइसकेपछि अब यहाँ माथि हामीले चेन्ज के गर्नु पऱ्यो भन्दाखेरि, यहाँ अघि P1.x-coordinate P2.x-coordinate भनेर जुन लेखेका थियौँ, यो जब यो P1 भनेको पोइन्टर हो, P2 भनेको पनि पोइन्टर हो भने, अब पोइन्टर भेरिएबलले जसको एड्रेस ल्याएको छ स्ट्रक्चरको, त्यो स्ट्रक्चरको मेम्बर डाटालाई एक्सेस गर्दाखेरि त्यो डटको ठाउँमा यो एरो, यो अपरेटर हामी युज गर्छौँ। त्यति मात्रै फरक हो, यो पहिला पनि पढेको कुरा हो। सीमा कुनै पनि पोइन्टर छ र पोइन्टर भेरिएबलले कुनै एउटा स्ट्रक्चरको एड्रेस ल्याएको छ स्ट्रक्चर भेरिएबलको, र त्यसको मेम्बर डाटालाई एक्सेस गर्नु पऱ्यो भने डटलाई यो अपरेटरले रिप्लेस गर्ने, जस्ट त्यति मात्रै गरिहाल्नु। अनि P1 एक्स कोअर्डिनेट, P2 एक्स कोअर्डिनेट दुइटा जोड्यो, P1 को वाई कोअर्डिनेट र P2 को वाई कोअर्डिनेट जोड्यो, बाँकी कुरा सबै एभ्रिथिङ अरू यो प्रोग्राममा एज इट इज। खालि चेन्जेस भनेको तल कल गर्दाखेरि हामीले एड्रेस पठाउनु पऱ्यो, यहाँ माथि पोइन्टर डिफाइन गर्नु पऱ्यो आर्गुमेन्टमा, अनि यतातिर एड गर्ने बेलामा हामीले डट अपरेटर जुन युज गरेका थियौँ पोइन्टरले एक्सेस गर्दाखेरि, डटलाई यो अर्को अपरेटरले यसले रिप्लेस गर्नु पऱ्यो। यो पासिङ बाई एड्रेस पोइन्टर युज गर्नु पऱ्यो भने यो किसिमले गर्ने। र यहाँ फङ्सनभित्र मात्रै होइन, जहाँसुकै जुनसुकै ठाउँमा पनि डाइनामिक मेमोरी एलोकेसन हामीले युज गऱ्यौँ यो स्ट्रक्चर भेरिएबलको लागि भने, त्यो केसमा पनि एउटा पोइन्टर चाहियो, अनि त्यसपछि मेमोरी एलोकेट गरेर स्ट्रक्चरको त्यसलाई दिइन्छ, अब त्यसले त्यहाँको डाटालाई एक्सेस गर्दाखेरि डटको सट्टा यो एरो युज गर्नु पऱ्यो अपरेटर। र यो भयो पासिङ बाई एड्रेस, ठिक छ। यहाँसम्म केही ठिक छ सर सबै ल, अब अर्को त्यसैमा जाउँ, पासिङ बाई रिफरेन्स होइन। अब यो सी भन्दा अलिकति नयाँ, सी प्लस प्लसमा हामीले पासिङ बाई रिफरेन्सको जुन अगाडि कुरा गरेका थियौँ,
त्यही कुरा अब स्ट्रक्चर बनाएपछि स्ट्रक्चरको भेरिएबलमा पनि त्यो कुरा लागू हुन्छ, सिमिलर कन्सेप्ट। अब इन्टिजर भेरिएबलमा जसरी गर्न सकिन्छ यहाँ पनि त्यस्तै गरेर गर्न सकिन्छ। अब पासिङ बाई रिफरेन्समा हामी अस्ति स्वापको एउटा इक्जाम्पल गरेका थियौँ, त्यसमा के गरेका थियौँ त भन्दाखेरि पासिङ बाई भ्यालुलाई जस्ट रिफरेन्समा कन्भर्ट गर्नु पऱ्यो भने त्यो आर्गुमेन्टहरू जे जे डिफाइन भएको छ फङ्सनमा त्यसको अगाडि जस्ट एम्पर्सन युज गरेका थियौँ। अब यहाँ पनि त्यति हो, यो प्रोग्राममा पनि पासिङ बाई रिफरेन्समा कन्भर्ट गर्नु पऱ्यो भने कल गर्दाखेरि यहाँ केही पनि फरक छैन, अघिकै प्रोग्राम हो यो सबै, कल गर्दा केही पनि फरक छैन। तर चेन्जेस कहाँ भयो, जस्ट यहाँनिरै पोइन्टरको केसमा यहाँ पोइन्टर युज गरेका थियौँ, यहाँ भित्र पनि अलिअलि चेन्जेस आएको थियो, डटलाई एरो गराएको थियौँ। रिफरेन्सको केसमा जस्ट P1 र P2लाई यहाँ हामीले एम्पर्सन P1 एम्पर्सन P2 लेखिदिउँ फङ्सन डिफाइन गर्दाखेरि। अब यो गरेपछि यहाँबाट यो जब P1 जान्छ र P2 को पठाउँछ यसले, P1 P2, यो तलबाट पठाएको यो स्मल P1 स्मल P2 यहाँ छ, यहाँ क्यापिटलमा P1 P2 छ भने त्यो स्मल P1 भन्ने जुन भेरिएबल तल छ त्यसको रिफरेन्स नेम यो भयो, P2 को रिफरेन्स नेम यो P2 भयो। सो त्यो क्यापिटल लेटरमा P1 भनेको र स्मल लेटरमा P1 भनेको अब एउटै भेरिएबल भयो। अब यहाँ छुट्टै त्यहाँ त्यसको न यसले एड्रेस लिने हो न त्यसको भ्यालु पास गर्ने हो, यहाँ सिम्पली त्यो P1लाई अर्को नाम यसले यो P1 भनेर दियो, P2लाई अर्को नाम यो P2 भनेर दियो। अब त्यो भइसकेपछि यो फङ्सनभित्र हामीले यो P1 र P2 भन्ने नाममा यहाँ जे जे एक्सेस गर्छौँ त्यही P1 र P2 को एक्सेस गरिरहेछौँ भने तल जुन P1 र P2 पास गरिरहेछ यो P1 एक्स कोअर्डिनेट भनेको त्यसैको P1 एक्स कोअर्डिनेट, P2 एक्स कोअर्डिनेट भनेको त्यसैको एक्स कोअर्डिनेट P2 को, त्यस्तै P1 को वाई कोअर्डिनेट भनेको त्यसैको वाई कोअर्डिनेट, P2 को वाई कोअर्डिनेट भनेको त्यसैको वाई कोअर्डिनेट। त्यही कुरा अब एड भयो यहाँ P3 एसाइन गर्यो र त्यही P3 यहाँबाट रिटर्न गर्यो र त्यो रिटर्न भएको P3 यो P3 पायो र सम चाहिँ यहाँ डिस्प्ले गर्यो। यो गर्दाखेरि पनि अरू केही पनि फरक पर्दैन, रिजल्टमा केही फरक पर्दैन, खालि प्रोग्राममा के फरक पर्यो भन्दाखेरि यो P1 र P2 भनेर छुट्टै भेरिएबल क्रिएट हुनु परेन यहाँ, जहाँ पासिङ बाई भ्यालुमा पनि यो छुट्टै भेरिएबल क्रिएट हुन्थ्यो र भ्यालु कपी हुन्थ्यो, तर यसमा यस्तो छुट्टै भेरिएबल क्रिएट हुनु परेन। त्यस्तै पोइन्टर गराउँदाखेरि पनि छुट्टै पोइन्टर भेरिएबल क्रिएट हुन्थ्यो र एड्रेस ल्याएर उसले त्यो पोइन्टर भेरिएबललाई स्टोर गर्थ्यो र त्यो एड्रेस थ्रु डाइरेक्टली एक्सेस गर्थ्यो। अब यहाँ त्यो केही पनि परेन, डाइरेक्टली यो नामबाट उसले सिधै त्यो P1 र P2लाई एक्सेस गर्छ। त यो अरू नर्मल फङ्सनमा जसरी हामीले पासिङ बाई एड्रेस, पासिङ बाई रिफरेन्स, पासिङ बाई भ्यालु भनेर यो तिन किसिमले फङ्सनमा आर्गुमेन्टहरू पठाउन मिल्छ भन्थ्यौँ, स्ट्रक्चर बनाइसकेपछि स्ट्रक्चर इज अल्सो अ डाटा टाइप, न्यू डाटा टाइप भयो र त्यो न्यू डाटा टाइप हामीले बनाइसकेपछि अरू डाटा टाइपलाई जस्तै त्यही सेम वेबाट यो फङ्सनमा पास गर्न सकिन्छ। यही कुरा अब पछि क्लास पढ्दाखेरि पनि क्लासको लागि पनि त्यही हो, सबै यो सबै रुल त्यहाँ पनि त्यही आउँछ। अब यसको पनि हामीले रिजल्ट हेरौँ, सबै अघि जे आएको थियो सबै कुरो त्यही आउँछ। ल यो अघिको जस्तै, ल मैले अघिकै भ्यालु 50, अब कुनै 75 यस्तै केही दिएँ पोइन्टको P1 को भ्यालु, P2 को अलरेडी त्यहाँ छ भने यो P1 र P2 यो एड गर्दाखेरि फाइनल्ली यसले दिने भनेको त्यहाँ 20 थियो, 50 र 20 70 भयो, 75 र त्यहाँ 45 थियो, यो 120 आयो। यसरी सम सिमिलर आउने हो र यो तिनवटा वेबाट हामी फङ्सनमा आर्गुमेन्टहरू पास गर्न सक्छौँ। र यो यसभन्दा पछाडिको फर्दर स्लाइडमा सबै त्यही इक्जाम्पलहरू मात्रै छ, त्यही कुरालाई मैले यताबाट बताएँ है। र यो स्ट्रक्चरको बेसिक कन्सेप्ट हामीले यति पढ्यौँ, अब यति पढिसकेपछि यो युनिट 2 भएको कुराहरू अब सबै कभर हुन्छ युनिट 2, र अरू बेसिक केही कुराहरू जस्तै कन्ट्रोल स्ट्रक्चर भने छ त्यहाँ एउटा टर्म, खै हामीले कन्ट्रोल स्ट्रक्चर त पढेनौँ भन्ने नहोस्, कन्ट्रोल स्ट्रक्चर भनेको सी ल्याङ्ग्वेजमा
if else switch case अनि लुपमा do while अनि for while यी लुपहरू जति पढेका थियौँ सबै कुरा त्यही हो, नयाँ केही पनि हुँदैन यसमा. सी ल्याङ्ग्वेजको लुपहरू, सी ल्याङ्ग्वेजको कन्डिसनल स्टेटमेन्टहरू एज इट इज सबै त्यही हो. अब त्यहाँभित्र हामीले प्रिन्ट गर्ने ठाउँमा प्रिन्ट ट्याब लेखेका थियौँ होला, यहाँ आएर सी आउट लेख्छौँ. कहीँ इनपुट गरेका थियौँ भने इनपुटलाई चाहिँ सी इन गर्छौँ, त्यहाँ चाहिँ स्क्यान एप गरेका थियौँ होला, त्यति मात्रै फरक हो. त्यही भएर वाइल लुप, डु वाइल लुप, फर लुप यिनीहरू सबै त्यही हुन्छ. त्यही भएर मैले यहाँ बिचबिचमा फर लुप कतै कतै आएको छ, कतै कतै इफ एल्स पनि यहाँ युज गरेका छौँ. त्यही भएर त्यो नयाँ कुरो होइन, तिनीहरूलाई सीमा पढेकै कुरालाई रिपिट गर्ने. अब यति जानिसकेपछि सरसर्ती सी र सी प्लस प्लसमा केही भिन्नताहरू हामीले अलिअलि देख्यौँ यसमा बेसिक कन्सेप्टमा. अब त्यसपछि गएर बल्ल नेक्स्ट च्याप्टरमा अब अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा कसरी अब क्लास अब्जेक्ट बनाउने, कसरी त्यसलाई ह्यान्डल गर्ने, ती कुराहरू यसमा आउँछन्. आज प्र्याक्टिकल हुन्छ, अब प्र्याक्टिकल त भइरहेछ नि, यो पनि प्र्याक्टिकल होइन. मैले यहाँ प्रोग्रामहरू रन गरेर देखाएँ, प्र्याक्टिकलमा गर्ने त यस्तै हो. अब त्यसको लागि त्यहाँ सबैले गर्नलाई म क्वेसन सेट राखिदिन्छु एक दिन, एक दुई दिनमा, अनि त्यो चाहिँ ट्राई गर्नु, प्र्याक्टिस गर्नु र त्यो रिपोर्ट चाहिँ अनि सेन्ड गर्नु, त्यो चाहिँ गरौँला. अहिले हामी बेसिक कन्सेप्टमा छौँ. अब यसपछि हामीले सँगसँगै केही दुई चारवटा क्वेसन म यो अगाडितिरको पनि दिन्छु र बाँकी अब पछाडिको हुन्छ सबै है. हुन्छ सर, ल आज यति गरौँ.